नमस्कार दर्शकबिन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईहरुको साथमा जोत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एंड प्रोडक्शन। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले अग्निपथ योजना पेश गर्ने प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सीसीएसको निर्णय एक महत्वपूर्ण कदम रहेको बताउँदै उक्त दूरदर्शी संकल्पको लागि प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद व्यक्त गरेका छन्। त्यसैगरी सिक्किम सरकारले स्थानीय अग्निवीरहरूलाई उनीहरूको कार्यकाल पूरा भएपछि विभिन्न प्रहरी सेवामा प्रत्यक्ष भर्ती प्रदान गर्ने बताएका छन्। 17 जुन 2017 को भाषा अतिक्रमण विरुद्धको आन्दोलनमा शहीद बन्न पुगेका शहीदहरूको 5औं पुण्यतिथिमा जाति र माटोको निम्ति प्राणको आहुति चढाउने सम्पूर्ण शहीदहरूलाई स्मरण गर्दै गोर्खा जनमुक्ति मोर्चाले सिंहमारी पार्टी कार्यालयमा श्रद्धाञ्जली अर्पण गरेको छ। यस अवसरमा पार्टी अध्यक्ष विमल गुरुङले दीप प्रज्वलन गरी श्रद्धा सुमन अर्पण गरेर शहीदहरूको आत्माको शान्तिको कामना गरेका छन् भने उनीहरूको अधुरो सपना पूरा गरेरै छोड्ने प्रतिबद्धता जाहेर गरेका छन्। विशेष आज हाम्रो यो 2017 तारिक जुनमा भाषाको जुन एउटा अतिक्रमण हुँदाखेरि हाम्रो भाइ बहिनीहरूले आजको दिन यो सिंहमारीको प्राङ्गणमा 3 जना भाइहरूले ज्यान गुमाएको उहाँहरूको छाती पुगेका थिए र उहाँको आत्मा शान्तिको निम्ति आज गोर्खा जनमुक्ति मोर्चा हेड अफिसमा आज उहाँको निम्ति एउटा श्रद्धाञ्जली र दियो जालेर उहाँको आत्माले शान्ति पाओस् भन्ने खातिर हामी सबै यो सेन्ट्रल कमिटी, महकुमा कमिटी अनि टाउन कमिटी अनि विभिन्न क्षेत्रबाट आएका हाम्रा समष्टि कमिटीका जनप्रतिनिधिहरू उहाँको एउटा आत्मालाई शान्ति होस् भन्ने खातिर आज हामीले यो कार्यक्रम सुरु गरिरहेका छौँ। आगामी जीटीए चुनावको निम्ति खरसाङ महकुमा अन्तर्गत लम्बिउ अम्बटेस पंखाबारी समष्टिबाट सीपीआईएमको प्रार्थीको रूपमा चुनावी मैदानमा खडा भएका सचिन खातीले स्थानीय तहको सरकार नभएको कारणले साधारण जनताहरूले धेरै दुःख पाइरहेको र जनताहरूको समस्यालाई समाधान गर्न आफूहरू लोकतान्त्रिक प्रणाली अनुसार यसपालिको चुनावमा भाग लिएको बताएका छन्। प्रार्थी सचिन खातीले समष्टिभित्र पर्ने विभिन्न चियाबारीका श्रमिकहरूलाई भेट्न कार्य गरिरहेको बताउँदै यसपालि जनताले परिवर्तन चाहेको अनि सक्दो रूपमा सही मान्छेलाई जिताउने निर्णय गरिरहेको बताएका छन्। कोअपरेटिभ मुभमेन्ट भन्ने कोअपरेटिभ सिस्टम सानो कोअपरेटिभ गरेर यो झिल कोअपरेटिभलाई दिने यो मन्दिरहरूको कोअपरेटिभ सिस्टममा चलायो भने लोकल एउटा अल्टरनेटिभ जब हिसाबमा हामी दिन सक्छौँ। यो 1 नम्बर। 2 नम्बर, जमिनको पर्जापट्टा दुधिया गाडी धुराको सँग रोहिणीको मान्छेले धेरै दिनदेखि सङ्घर्ष गरिरहेको छ। यसलाई अझ ठुलो रूपमा यो एउटा समष्टिमा हामीले रोहिणी ल्यान्ड राइट मञ्च गरेर लडिरहेको छौँ। यसलाई दुधे गाडी धुरा यो रोहिणीको एउटा 3टा ठुलो गाउँलाई लिएर ठुलो मञ्च तयार गरेर एउटै सामूहिक मञ्च तयार गरेर यसलाई लडाइँ गर्ने। कम्युनिस्ट पार्टी मार्क्सवादीका उम्मेद्वार केबी सुब्बाको समर्थनमा चुनावी पदसभा रेलिङमा सम्पन्न गरियो। सभामा वरिष्ठ माकपा नेता तथा पुल बिजनबारी गोक समष्टि उम्मेद्वार केबी वातर, समष्टि उम्मेद्वार केबी सुब्बा, रम्बिक लौदमा समष्टि उम्मेद्वार गौतम राज राई लगायत अन्यको विशेष उपस्थिति रहेको थियो। रेलिङ पनि तपाईँको एउटा यो डङ्गेबाट आएर बनेको एउटा सानो एउटा बिजुलीको एउटा उत्पादन गर्ने केन्द्र छ। त्यो पनि सिपिएमकै देन। फेरि त्योभन्दा पनि आज नपुगेर राममा प्रोजेक्ट जुन एउटा तपाईँहरूले बोलिरहनु पर्छ ठुलो मेन लाइन आउँदैछ, त्यहाँ 32,000 मेगावाटको एउटा पावर आउँदैछ, जसले आज गाउँ बस्ती कुना काप्चा झिलिली भएको छ। हो, त्यसमा तानतुन गरेर बस्तीहरूसँग पुर्याउने काम गर्यो होला। म यो होइन कि सिपिएमले मात्रै गर्यो भन्दिनँ, तर मेन सोर्स दिने त सिपिएममै हो नि त।
लब्धा मङ्पू समष्टिका निर्दलीय प्रार्थी डाक्टर ज्ञानचन्द्र सुब्बाले राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रम्बी बजार क्षेत्रमा आफ्नो चुनावी प्रचार अभियान सम्पन्न गरेका छन्। तिनले रम्बी बजार क्षेत्रका व्यापारी वर्ग लगायत स्थानीय मानिसहरूसँग घर दैलो अभियानमा भेट गर्दै आफूलाई यसपालि भोट दिएर विजयी बनाउनु पर्ने अपील गरेका छन्। यसै क्रममा तिनले रम्बी बजार क्षेत्रका व्यापारी वर्ग लगायत स्थानीय मानिसहरूले न्यानो स्वागत जनाउँदै सुब्बालाई नै विजयी बनाउने दाबी गरेका छन्। नेपाली साहित्यिक परिषद सिक्किमले वर्ष 2022 को भानु पुरस्कार साहित्यकार केएन शर्मालाई प्रदान गर्ने घोषणा गरेको छ। 28 नम्बर खरसाङ देउराली समष्टिबाट भागो प्रमुखका प्रार्थी श्याम शेर्पाको पक्षमा युवा शक्तिद्वारा चुनाव प्रचार गरिएको छ। युवा शक्ति 28 नम्बर समष्टिद्वारा श्याम शेर्पाको पक्षमा चुनावी प्रचार कार्यलाई अघि बढाउनलाई चिम्नी देउरालीको विभिन्न स्थानहरूमा पोस्टरिङ साथै झण्डा लगाउने कार्य सम्पन्न गरिएको छ। यस अवधि युवा शक्तिद्वारा स्थानीय बुजुर्गहरूलाई खदार्पण सम्मान गर्दै पोस्टरिङ गर्ने कार्य गरेको छ। यसबारे दिपेश थापाले विस्तृत रूपमा जानकारी दिएका छन्। चिम्नी देउराली क्षेत्रमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका हाम्रा युवा झुन्डतर्फद्वारा आज हामीले यो क्षेत्रमा झण्डा साथै हाम्रा यो पोस्टरिङलाई लिएर हामीले एउटा चुनावका प्रचार प्रसार एउटा अभियान गरिरहेका छौँ र आज यहाँ सीमान्टारको परिसरदेखि लिएर अब हामी चिम्नी लगायत हाम्रा 6 माइल लगायत हाम्रो देउराली सम्पूर्ण क्षेत्रमा हामी पोस्टरिङ लगायत हाम्रो झण्डाको लगाउने कार्यक्रम अब गर्न गइरहेछौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। रुपैयाँमा 1 करोड 1 करोड 6 रुपैयाँमा 1 करोड सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबल्स, क्रेबट्री, लेग्रेंट, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। एडमिशंस ओपन जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। जीएनएम नर्सिंग, बीएससी नर्सिंग, डिप्लोमा इन एक्सरे, सीटी स्कैन, एमआरआई, अल्ट्रासाउंड, ईसीजी टेक्नोलॉजी आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो जरूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी, सिलीगुड़ी। 100% प्लेसमेंट के साथ। एडमिशंस ओपन जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। जीएनएम नर्सिंग, बीएससी नर्सिंग, डिप्लोमा इन एक्सरे, सीटी स्कैन, एमआरआई, अल्ट्रासाउंड, ईसीजी टेक्नोलॉजी आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो जरूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी, सिलीगुड़ी। 100% प्लेसमेंट के साथ।
विश्रामपछि यहाँहरूलाई पूर्ण स्वागत छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी गोक समष्टिका उम्मेद्वार मोहन छेत्रीको समर्थनमा चुनावी सभा पेदुङमा सम्पन्न गरियो। उम्मेद्वार मोहन छेत्रीको विशेष उपस्थितिमा आयोजित सभामा केन्द्रीय समिति सदस्य मणिकुमार राई, समन्वय समिति सदस्य राजु सुब्बा लगायत समर्थकहरूको उपस्थिति रहेको थियो। सबैलाई यस च्यानल हेरेर बस्नुभएका सबैलाई मेरो नमस्कार। विशेष गरी यहाँको बस्नुको यो सभा राख्नुको तात्पर्य हाम्रोमा विभिन्न हामी विकासमूलक कार्यक्रमदेखि वञ्चित भएका छौँ र हामीले कतिपल्ट गुहार्यौँ र विमल गुरुङलाई पनि ल्यायो, विनय तामाङ पनि ल्याइयो र विमल गुरुङको टाइममा हामीले यो 5 किलोमिटर बाटो एउटा 3 तल सर्वे गरेर चाहिँ गरेको थियौँ, त्यो पनि हुन सकेन र त्यसो हुँदा फेरि पनि अब इलेक्सन आयो। चुनाव आएपछि हामी अहिलेसम्म कुनै पार्टीमा गएको थिएनौँ। जिटिए 2 हुँदाखेरि हामी विनय र अनित थापा हुँदाखेरि सँगै थियौँ र छुट्टिएपछि हामी एकदम न्युट्रल हिसाबमा बसिरहेको थियौँ। अविरल बर्खे झरीको कारण नागरिकहरूको जनजीवन निकै अस्तव्यस्त बनेको छ। गेजिङ जिल्लाको मानेबुङ देन्ताम समष्टि अन्तर्गत सिम्फो कुनबार गाउँका कृषक जसबहादुर राईको ट्याङ्की सुक्नाले लगभग 1500 टाउट माछाहरू मरेका छन्। ट्याङ्कीमा लागेका पाइपहरू खोलाको भल पहिरोले हालै बगाएपछि कलिला माछाहरू मरेको बताइएको छ। माछा पालेर नै जीविकोपार्जन गर्ने जसबहादुर राईको ठूलो क्षति भएको बताउँदै सरकारप्रति क्षतिपूर्तिको माग गरेका छन्। पुल बिजनबारी गोक समष्टिका निर्दलीय उम्मेद्वार विनय सुब्बाले शहीद विमल सासङकरलाई श्रद्धाञ्जली चढाएका छन्। चुनाव प्रचारको क्रममा निस्केका सुब्बाले गोर्खाल्यान्डको चरम आन्दोलनको क्रममा 2017 सालमा शहीद बनेका सासङकरको परिवारलाई भेट गरी सासङकरलाई श्रद्धाञ्जली अर्पण गरेका छन् भने तिनले देखेको गोर्खाल्यान्डको सपनाहरू पूरा गर्न आफूहरू निरन्तर रूपमा प्रयासरत रहने सुब्बाले बताएका छन्। र जय गोर्खा है। आज हामी यस कमजोर क्षेत्रमा हाम्रो समष्टिको हाम्रो भाइ विमल सासङकरको आज बत्ती बाल्ने दिन है र उहाँले जुन चाहिँ बलिदान दिनुभएको छ त्यस बलिदानलाई आज 5 वर्ष 6 वर्ष लागिसक्दा पनि सानो एउटा झिनो आशा पनि पूर्ण हुन सकेको छैन, जसलाई हामी साकार बनाउनको निम्ति अगाडि मैदानमा उत्रिएका छौँ। र आज भागो प्रोमोको लाभदा मङ्पु समष्टिद्वारा चुनावी घोषणापत्र सार्वजनिक गरिएको छ। 17 जुन 2017 सालको गोर्खाल्यान्ड आन्दोलन अर्थात् आजकै दिन शहीद बनेका रेलिङ कैजली समष्टि अधीनस्थ अप्पर रेलिङ गुरुङ गाउँ निवासी शहीद महेश गुरुङको परिवारलाई रेलिङ कैजली समष्टिका स्वतन्त्र उम्मेद्वार देवाशिष गुरुङले भेट गरी शहीद महेश गुरुङलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। नमस्कार, जय गोर्खा है। आज म मेरै गाउँ भाइ महेश गुरुङ विगत हाम्रो जुन आन्दोलन भएको थियो है 2017 मा र त्यो उक्त आन्दोलनमा शहीद बनेका भाइ आजसम्म 6 वर्ष भएको मैले अब 6 वर्ष भएको आजसम्म यो हाम्रो यहाँ हाम्रो मामा माइजू है यहाँहरूले बाट मैले पनि बुझेँ र मलाई पनि त्यही लागेको थियो र आज उहाँलाई एउटा धूप दीप प्रज्वलन गर्दै म श्रद्धाञ्जली जनाउन म यहाँ अहिले बिहानै यहाँ आएको छु। बिजनबारी बेरोजगार युवा मञ्च अनि मणिपाल अस्पताल सिक्किमको तत्वावधानमा आगामी 19 जुन 2022 को दिन बिजनबारी डिग्री कलेजको प्राङ्गणमा हुने निशुल्क मेगा स्वास्थ्य जाँच शिविर मौसम प्रतिकूल भएको कारणले गर्दा केही दिनको निम्ति स्थगित गरिएको छ भने चाँडै नयाँ तारिखको घोषणा गर्ने बताइएको छ। सबैमा नमस्कार है। हामी बिजनबारी अनएम्प्लोइड युथ फोरम एउटा एकदमै जरुरी सूचना लिएर हजुरहरू समक्ष आइरहेका छौँ। के भन्दा बिजनबारी अनएम्प्लोइड युथ फोरम अनि मणिपाल सिआरएस हस्पिटल सिक्किमको संयुक्त आयोजनामा जुन चाहिँ मेगा मेडिकल हेल्थ क्याम्प यो आइतबारको दिन बिजनबारी डिग्री कलेजमा हामी आयोजना गर्न लागिरहेका थियौँ र हामीलाई खेद छ कि त्यो आइतबारको जुन चाहिँ मेगा मेडिकल क्याम्प थियो त्यसलाई अलिकति हामीले डेट पोस्टपोन गर्ने अवस्था यहाँ अहिले हामी समक्ष आएको छ।
बहादुर गाउँ आइसिडिएस केन्द्रमा गाउँवासीहरूको संयुक्त आयोजनामा सुपुष्टि दिवस पालन गरियो। शर्मिला प्रधान, सारिका सुब्बा, सुषमा सार्की अनि प्रतिमा तामाङले आयोजना गरेको जनचेतनामूलक कार्यक्रममा अभिभावकहरूका व्यापक उपस्थिति रहेको थियो। कार्यक्रममा कुपोषण, पोषण, सन्तुलित आहार, शारीरिक विकास, मानसिक विकास साथै नानीहरूलाई सर्वाङ्गीण विकासका विषयमा आइसिडिएस कर्मी शर्मिला प्रधानले जानकारी दिएकी छन्। हस्त आजलाई यति नै। भोलि पूर्ण अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।